नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले फेरि पनि एमाले र काङ्ग्रेस मिलेर देशलाई अगाडि बढाउनु पर्ने धारणा दोहोर्याएका छन् उनले राष्ट्र नै नरहे केका लागि राजनीति गर्ने भन्दै आफू र राजनैतिक भन्दा देश माथि छ भन्ने कुरालाई आत्मसाथ गर्ने समय आएको बताएका आए छन् बाँकेको कोहलपुरमा आयोजित नेपाली काँग्रेस बाँके क्षेत्र नम्बर एकको सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकाले नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताएका छन् निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड़ भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन संघीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले दुवै एक ठाउँमा उभिनुपर्ने समेत दुई हजार चौसठीको संविधान सभापछि लगातार चारजना कम्युनिष्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले भने दुई हजार सत्तरीको दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भए काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिए अनि संविधान जारी भयो कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको बताए यस्तै उनले सहकारी ठगीमा मुछिएका गृह ड अभिलामी छानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने पनि बताएका छन् शेखरले एमाले र काङ्ग्रेस मिलेर देशलाई निकास दिनुपर्ने धारणा सार्वजनिक गरिरहँदा यता एमालेका सचिव योगेश भट्टराईले भने अहिले नै काङ्ग्रेस र एमाले मिल्ने अवस्था नरहेको दावी गरेका छन् यद्यपि उनले वर्तमान सरकार कहिलेसम्म जान्छ भनेर यकिन गर्न नसकिने पनि बताएका छन् नेकपा एमाले ताप्लेजुङको बाह्रौं जिल्ला अधिवेशनको सिलसिलामा गृह जिल्ला ताप्लेजुङ आएका भट्ट भट्टाईले शनिबार बिहान आयोजित पत्रकार भेटघाट कार्यक्रममा यस्तो बताएका हुन् दुई हजार चौरासीको निर्वाचनसम्म गठबन्धन कायम राखेर रा जाउँ भन्ने सहमति भएको छ र एमाले त्यसैको पक्षमा छ तर अहिलेको संसदको गणितको हिसाबले यो सरकार कहिलेसम्म जान्छ ठ्याक्कै भन्न सकिँदैन उनले भने माधव नेपालप्रति लक्षित गर्दै भट्टराईले एमाले माओवादी रासोपा र जसपाका नेताले बसेर गरेको सहमतिमा अन्य कतिपय नेताले घुचुक गर्न खोजेको बताए कतिपयले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने आशय व्यक्त गरिरहेको भए पनि त्यो समय घर्किसकेको उनको दावी छ हाम्रा अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई धारा छिहत्तरको दुई अनुसार सरकार बनाऊ हामी समर्थन गर्छौं भनेकै हो तर देउवाले छिहत्तरको तीन अनुसारको बनाउन खोज्नुभयो हामीले त्यो दिएनौ उनले भने इलाम र बजाङको निर्वाचनले संसदीय गणितमा फरक नपारे पनि मुलुकको मुख्य प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले नै भएको प्रश्न सन्देश दिएको उनले बताए मास फ्रस्ट्रेसनको रूपमा कुनै बेला कुनै परिणाम आउन सक्छ तर त्यो दिगो र टिकाउ हुँदैन यसअघि नयाँ दलले ल्याएको परिणाम पनि त्यही हो यो विश्वभरि नै हुन्छ तर दीर्घ जीवन हुन सक्दैन त्यही भएको छ जनताहरू फेरि पुरानै लयमा फर्कन्छन् र फर्किएका छन् भट्टराईले भने